एउटा समय 3 मिनट यसपछि माननीय श्री लालबाबु प्रसाद यादव सभामुख महोदय आज वास्तवमा एउटा खुसीको दिनको रूपमा हामीले महसुस गरेका छौँ राजा जनक जन्मेको मुलुक सीता जन्मेको मुलुक राजर्षि जनकका नाउँबाट जनक विश्वविद्यालय आज हामी निर्माण गरेर त्यो विद्यालय आज हामी विधेयक पारित गर्दैछौँ जनकपुरबाट 2053 सालमा सुरुवात भएको यो विद्यालयको यो विश्वविद्यालयको सुरुवात भएको काम आज झन्नै 21 वर्षपछि संसदबाट आज हामी यो विधेयक पारित गरेर विश्वविद्यालय स्थापन गर्दैछौँ त्यसका लागि म पूर्व मन्त्री विमलेन्द्र निधिदेखि वर्तमान मन्त्री शिक्षा मन्त्री गोपालमान शेषसम्मलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु यो सीता जन्मेको ऐतिहासिक भूमि म फेरि पनि अनुरोध गर्न चाहन्छु जानकीको भेटीले मात्र 2 नम्बर प्रदेश चल्दैन भन्ने चर्चा चलेका बेला वास्तवमा यो विश्वविद्यालयले एउटा मुलुकको 2 नम्बर प्रदेशको मात्र होइन समग्र मुलुकको एउटा शिर उच्च गर्ने काम गरेको छ र म फेरि पनि धन्यवाद दिन चाहन्छु यो 2 नम्बर प्रदेशको मात्र होइन मुलुककै लागि नेपालको एउटा गौरवको विषय बन्नेछ जनकपुरको गौरवको विषय बन्नेछ र सारा नेपालीका लागि यो गौरवको विषय बन्नेछ त्यसैले हामी सबैको यो गौरवको विषय बन्नेछ भन्ने विश्वास मैले लिएको छु राजनीति रूपमै पनि हिजो त्यही 2 नम्बर प्रदेशबाट रामनारायण मिश्र मणिनारायण निधि शेख खित्रिस जस्ता नेताहरूले मुलुकको परिवर्तनका लागि गरेको योगदान एउटा पक्षमा थियो भने राजा जनक र सीताले गरेको योगदान अर्को पक्षमा नेपाललाई चिनाउने बाटोमा थियो त्यस्तो भूमिमा हामीले केही पवित्र कार्य गर्ने बेलामा अहिले 2 नम्बर प्रदेशको मुख्य ठाउँमा हामीले यो विश्वविद्यालय स्थापना गरेर सारा नेपालको हिमालको पहाडको तराईको सबैको एउटा आस्थाको केन्द्र बनाउने काम गरेका छौँ फेरि पनि म सबैलाई धन्यवाद र धन्यवाद दिन चाहन्छु सभामुख महोदय विश्वविद्यालय भन्ने यस्तो चिज हो कुनै बेला अमेरिकामा एकजना मित्रलाई भेट्दाखेरि हामीले उनीहरूले भनेका थिए होइन त्यो तपाईँहरूको ठाउँमा विश्वविद्यालय विद्यालय मात्रै छन् यत्रो ठाउँबाट उत्पादन भएका विद्यार्थीले कसरी रोजगार प्राप्त गर्छन् भनेर सोद्धा तिनीहरूले जवाफ दिने गर्दथे हाम्रो रोजगार भनेकै विश्वविद्यालय हो राम्रा विद्यार्थीहरू उत्पादन हुन्छन् आफैले यहीँबाट रोजगारी उत्पादन गर्ने क्षमता उहाँहरूसँग हुन्छ भनेका थिए यो राजर्षि जनक विश्वविद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू नेपालको परिप्रेक्ष्यमा त्यस्तै हुनेछन् र रोजगारको स्रोत भनेको त्यहाँको विश्वविद्यालय यति राम्रो हो भने प्रमाणित गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ यो वास्तवमा नेपालको गौरवको विषय हो सबै मान्य सदस्यहरूलाई गौरव रूपमा ठानेर राजर्षि विश्वविद्यालय विधेयकलाई पारित गरौँ 71 सालमा प्रस्तुत भएको विधेयक आज हाम्रो सामुन्ने प्रस्तुत भएको छ हामी सबैको दायित्व यही बाटोमा हामी सबै मिलेर जाउँ जनकपुरको मात्र हर्ष विभोरको विषय होइन देशकै हो हामी सबै देशवासीले यसलाई एउटा गौरवको विषय बनाऊ धन्यवाद